अमेरिकामा गोली हानेर मारिएकी नेपाली विद्यार्थी मुना पाण्डेकी आमा भन्छिन्, अब त हाम्रो सुखको दिन आउँछ मम्मी, एक वर्ष मात्रै पढाइ बाँकी छ, तपाईँ नआत्तिनु भनेर मलाई भरोसा दिन्थे छोरी मुनाले, हाम्रो झागितै गएको खुसी र मेरो एकमात्र सहारा खुसी हो। अमेरिकामा आफ्नै अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा फेला परेकी मुना पाण्डेलाई हत्याराले उनको ओछ्यानमै पुगेर गोली हानेको भिडियो सार्वजनिक भएको छ। सार्वजनिक भएको भिडियोमा मुनालाई 3 गोली हानिएको छ। मुना सन् 2021 अध्ययनको लागि अमेरिका पुगेकी थिइन्। Yeah.